राजधानी में नेता भेटिन छाडेका छन्। कतिपय जरूरी सरकारी काम समेत थाती राखेर नेता गाउँ पसेका छन्। सिंहदरबार आएर घण्टौं कुर्दा पनि नभेटिने सत्तासीन नेताहरू अहिले जनताले दैलोमै भेट्न पाएका छन्। तर उनीहरू जनताका लागि कुनै कार्यक्रम या दैनिक जीवन सञ्चालनमा राहतको प्रस्ताव लिएर आएका होइनन्। आएका हुन् त हात जोड्न, खिस्स हाँसेर भोट माग्न। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा सहित भएको पछिल्लो स्थानीय तहको निर्वाचनपछि बनेका स्थानीय सरकारहरूले गाउँमा नै सिंहदरबारको अनुभूति दिलाउन सके सकेनन्, त्यो फरक बहसको कुरा हो। तर स्थानीय सरकारले गर्दा गाउँ गाउँमा आर्थिक गतिविधि भए, तर पनि अधिकांश ठाउँका स्थानीय तहले जनताले भने जस्तो काम गर्न सकेका छैनन्। त्यसैले कतिपय जनता निराश छन् भने कतिपय अब आउने सरकारले गर्ला कि भन्ने आशामा। देशभरि नै चुनावी सरगर्मी बढेको छ। आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ। अहिले सबै राजनीतिक दलहरू निर्वाचनमा जुटेका छन्। राजनीतिक दलहरू उम्मेद्वार छनौटका लागि छलफलमा रहेका छन् भने नेता कार्यकर्ता प्रचार प्रसारका लागि गाउँ पसेका छन्। अरू बेला केन्द्रीय राजधानी काठमाडौँमा भेटिने राजनीतिक दलका नेता कार्यकर्ता अहिले भने गाउँघरमा भेटिने गरेका छन्। चुनावमा मतदाताहरूलाई रिझाउन अहिले सबै दलका नेता गाउँ पसेका हुन्। हुन त नेताहरू गाउँ पस्ने पनि चुनावकै बेला हो। नेता गाउँ पसे जनताले चुनाव आएको महसुस गर्छन्। तर नेपाली जनताको बाध्यता एक छाक टार्नै पनि सधैँ भारत र खाडी मुलुक पस्नुपर्छ। अछामका भीमबहादुर साहु सधैँ भारतमा गई आफ्नो र परिवारको पेट पाल्दै आएका छन्। भीमबहादुरलाई भारत जाने कुनै रहर छैन। उनलाई पनि चुनावमा आफ्नो मताधिकार प्रयोग गर्ने मन छ, तर बालबालिकालाई स्कुल पठाउन पनि नसक्ने आर्थिक अवस्थाका कारण भारत पस्न लागेको दुखेसो भीमबहादुरको छ। नेपालमा रोजगारी नभएरै भारत जानु परेको उनको भनाइ छ। भीमबहादुरलाई नेताप्रति कुनै विश्वास पनि छैन। चुनावका बेला आउने, गाउँ पस्ने, फुलमाला लगाउने अनि चुनावपछि फर्केर नहेर्ने नेताहरूको व्यवहार नै भएकोले चुनावले खासै नछोएको उनको भनाइ छ। के गर्ने हजुर, अब परीक्षा आउँदैछ केटाकेटीको, अब फिस तिर्नलाई पैसा छैन घरमा, अब रोजगारी हामीले गर्नैपर्छ, अब यो चुनाव हामीले के गर्ने, अब हाम्रो बाध्यता हो यो रहर होइन, अब के गर्ने, नेपालमा रोजगारी छैन हजुरलाई थाहै भएको कुरो हो, अब नेपाल अरू देशमा डुब्दैछ, हामीले त बाध्यता पऱ्यो, अब चुनाव आएर हाम्रो पेट पाल्ने होइन हजुर, अब हामीले त नौकरी नै गर्नुपर्दछ, इन्डिया गएर गाडी नै धुनुपर्दछ, हाम्रो यही हो बाध्यता हजुर। कैलालीको ओलानीका गोरख बहादुर भने जनप्रतिनिधि छान्न भारतबाट घर फर्किएका छन्। अबको जनप्रतिनिधिले पर्देशिनुपर्ने बाध्यताको अन्त्य गराउलान् कि भन्ने आशा सहित घर फर्किएका छन् गोरख बहादुर। रोजगारी नै सृजना गर्न नसकेको उनको गुनासो छ। गोरख बहादुर जनताका लागि काम गर्ने जनप्रतिनिधिको आवश्यकता उल्याउँछन्। अबको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिले जनताका लागि काम गरी रोजगारी सृजना गरी सधैँ भारत र खाडी मुलुकमा पसिना बगाउनु पर्ने नेपाली नागरिकको बाध्यता अन्त्य गर्नुपर्ने उनको माग छ। 55 इन्डिया तर कोरिया छ केही पनि भएको छैन, अब नेपालतिर आइन्छ, नेपालतिर आएको केही पनि छैन, हामीसित गरिब जो पछाडिएका छन् पछाडिएकै छन्, जो आगे बढेका छन् बढेकै छन्, पछाडिलाई देख्नु हो त नेपाल सरकारले पनि, जस्तै हामी परदेशमा किन जान्थ्यौँ, आफ्नो नेपालमा आएको छ, अब सुविधा त पहिलाको भन्दा भयो भन त, अब फेरि समस्या त छैन हामीलाई, एउटा राम्रो नेता चुनेर उसैलाई दिनुपर्ने। चुनावको बेला स्वदेशमै रोजगारी सृजना गर्छौ भन्ने नेताहरू चुनाव जितेपछि गाउँ नफर्कने र गरिबका दुःख गरिबसँगै रहने गरेको गुनासो नागरिकहरूको छ। नेताहरूले वर्षौंदेखि आश्वासन मात्र दिएको, परिवार पाल्न त देश छोड्नै पर्ने बाध्यता अन्त्य गर्न कुनै नेताको ध्यान नगएको उनीहरूको गुनासो छ। चुनावमा मतदान गरी जिताउनुको कुनै औचित्य नभएको भन्दै हजारौं नागरिकहरू चुनावको मुखमै रोजगारीको लागि भारत गइरहेका छन्। कसैलाई पनि जिताए पनि आखिर कोही पनि काम आउँदैन, माओवादी माओवादी भने माओवादीलाई जिताए, माओवादीले पनि के गर्यो, लास्टमा हामीलाई के भन्छ आफ्नै देशबाट भाग्न बाध्य बनाए, हेर्नुहोस्। त्यही भएर म त इलेक्सनको बारेमा खासै केही रुचि छैन। 9-10 पढेर यहाँ नेपालमा खासै केही नोकरीहरू पाइँदैन, बाहिर गयो भने तपाईँको 9-10 पढेको मान्छेलाई पनि राम्रो नोकरी पाउँछ। के गर्ने हजुर, बाध्यता हो होइन, अब मान्न गएर नहुने, त्यही भएर मात्र हो, अब के गर्ने, चुनाव हुन आयो भने अब त्यही हो, हामीले अब मान्न गएर त्यही त, अब हामीले मान्न गएर नहुने, अब त्यही भएर हो, गरिब पिछडालाई को हेर्ने भयो, अनि त्यही भएर हाम्रो बाध्यता हो। मतदातालाई आफूतिर तान्न नेताहरू सक्दो प्रयासमा छन्।
सके बोलीले नसके आर्थिक प्रलोभनमा पार्न पनि पछि हट्दैनन् हाम्रा नेताहरू। नेताका नजिककाहरूलाई त दसैँ तिहार आयोजै भएको छ, तर गरिब मजदुरलाई साँझ बिहानको छाक टार्नै धौधौ भइरहेको छ। सीमा नाकामा रोजगारीकै लागि बाहिरिने नागरिकहरूको घुइँचो नै लागेको छ। विभिन्न नाकाहरूबाट दैनिक 500 देखि 1000 को हाराहारीमा नेपाली युवा भारत गइरहेका छन्। गरिब मजदुरको समस्या पार्टी र नेताले बुझ्न नसकेको पुष्टि त रोजगारीका लागि भारत पसिरहेका यी युवाहरूको लाइनले देखाइरहेको छ। गरिब र बेरोजगारी घटाउने भिजन भएका नेताहरूको देशमा चरम अभाव छ, तर आफ्नो स्थानीय तहमा कस्ता जनप्रतिनिधि ल्याउने भन्ने जनताकै हातमा छ। यसअघिको निर्वाचनबाट छानिएका जनप्रतिनिधिहरूको कामको मूल्याङ्कन गरी आगामी निर्वाचनमा नयाँ जनप्रतिनिधि छान्नुपर्ने जिम्मेवारी जनताको काँधमा छ। नेताहरू फेरि गाउँ पुग्न थालेका छन्। शीर्षदेखि स्थानीय तहका नेताहरू गाउँलेका घर घरमा देखिन थालेका छन्। आकाशमा हेलिकप्टरका गडगडाहट सुनिन थालेको छ। हेलिकप्टर आउना साथ कुन दलका शीर्ष नेताले सत्ता र सम्पत्तिको दुरुपयोग गरे भन्ने चर्चा हुन थाल्छ गाउँमा। जनता नेतालाई प्रश्न गर्छन्, यत्रो समय कहाँ थियो, चुनावका बेला मात्रै मुख देखाउन आयो। नेता खिस्स हाँसेर नमस्कार मात्रै गर्छन् अनि भोट दिन अनुरोध गर्छन्। अनेक बहाना बनाउँदै विगतमा कमजोरी भएको अनि त्यो कमजोरी अब नदोहोर्याउने भन्ने पनि सुक्दैनन्। स्थानीय तहको चुनाव आउन अब मुस्किलले 1 महिना बाँकी छ। गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ। निर्वाचन नजिकैसँगै राजनीतिक दलले आफ्नो सक्रियता बढाएका छन्। राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि ओडा ओडामा प्रचार प्रसार कार्यालय स्थापना गरेका छन्। केन्द्रीय स्तरका नेतालाई बोलाउने र राजनीतिक प्रभाव तयार गर्ने कार्यक्रमले पनि गाउँमा चुनावी माहौल तातेको स्पष्ट हुन्छ। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत सबै दलले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संगठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ। त्यस्तै नेकपा, एकीकृत समाजवादी सहित अन्य राजनीतिक दलहरूले पनि देशभरि नै चुनावी गतिविधि बढाउँदै गएका छन्। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरी पार्टी प्रवेश, प्रशिक्षण, संगठन विस्तारका कार्यक्रम गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वारको सहना राख्नेहरू पनि व्यक्ति व्यक्तिसँगको भेटघाटमा व्यस्त छन्। चुनावको चहल पहल शहरी क्षेत्रदेखि ग्रामीण भेगसम्म पुगिसकेको छ। सधैँ सहरमा मात्र भेटिने राजनीतिक दलका नेता हिजो आज ग्रामीण भेगमा भेटिन थालेका छन्। ग्रामीण भेगका मतदाता रिझाउन नेताहरू गाउँका कुना काप्चा पुगेका हुन्। मतदाता सर्वेक्षण, भेटघाट, टोल कमिटी विस्तार लगायत चुनावी अभियान गाउँसम्मै पुगेका छन्। काङ्ग्रेसले करिब 1 महिनादेखि नै केन्द्रको सर्कुलर अनुसार घर घर जाउँ, काङ्ग्रेस जिताउ अभियान चलाइरहेको छ। एमाले टोल कमिटी विस्तार र जनवर्गीय संगठनलाई क्रियाशील बनाइरहेको छ। स्थानीय तह जितेर जिल्लामा बलियो देखिएको काङ्ग्रेसलाई प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव जित्नै पर्ने दबाव छ। एमाले विभाजनको असरले नेकपा माओवादीमा गएकाहरूलाई एमालेमै फर्काउनु पर्ने र जिल्लामा जितिरहेको प्रदेश र प्रतिनिधि सभालाई जोगाई राख्नुपर्ने चुनौती एमालेलाई छ। माओवादी पनि हराउँदै गएको अस्तित्व बचाउने दाउमा छ। पहिलो स्थानीय तहको निर्वाचनमा तेस्रो भएको माओवादी नसके त्यही स्थान यथावत राख्न चाहन्छ, सके अझै केही सिटमा आफ्नो पकड जमाउन चाहन्छ। दल फरक भए पनि सबै दलको लक्ष्य एउटै छ, त्यो हो आफ्नो पार्टी शक्तिशाली बनोस्, निर्वाचनमा बढी भन्दा बढी सिट सुरक्षित राखौँ। सही मौका यही हो भन्दै आयोजनाको जस लिन उद्घाटन तथा पार्टी प्रवेश गराउन राजनीतिक दलका शीर्ष नेता निकै व्यस्त छन्। हिजो आजको उनीहरूको दैनिकी हेर्यो भने बिहान झापा पुगेको नेता दिउँसो अर्को जिल्लाको कार्यक्रममा देखिन्छ त बेलुका अर्कै जिल्लामा। नेतालाई हिजो आज बस्ने, सोच्ने, खाने समेत फुर्सद छैन। नेताहरू हतार र हताशमा देखिन्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शनिबार धनगढीमा देखिन्थे। माधव कुमार नेपाल धनगढी स्थित बेतकोट नगरपालिकाका मेयर अशोक कुमार सनसहित 26 जनप्रतिनिधिलाई समाजवादीमा प्रवेश गराउन उनी धनगढी पुगे। आज फेरि एमाले नेता पृथ्वी सुब्बा गुरुङ जनतालाई रिझाउन धनगढीमा झुल्किए। केही दिन अगाडि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रोल्पा पुगेर गर्जिए। चुनावको मुखमा प्रचण्ड हेर्न रोल्पा पुगेको ठूलो मासको अगाडि प्रचण्ड केही आत्तिए अनि उत्तेजनामा उही खोक्रो आश्वासन बाँडे, फेरि पनि रोल्पामा लाल किल्ला गाडिनेछ। रोल्पाको साद्धो बाटो स्थित जनयुद्ध स्मृति टावरको जस थाप्न रोल्पा पुगेका प्रचण्डले जनता रिझाउन खोक्रो आश्वासन बाँडी छाडे। गत चैत 15 गते रूपन्देही पुगेर एमाले अध्यक्ष ओलीले पनि ठोकिदिए। एमालेको सरकारले नै भ्यू टावर निर्माणको काम सुरु गरेको हो।
सामाजिक सञ्जाल र संचार माध्यममा भ्यू टावर मोह भन्दै विभिन्न व्यङ्ग्यात्मक कन्टेन्ट आइरहेका थिए। सायद उनीलाई चुनावी दौडधुपले हुन सक्छ, त्यो हेर्ने फुर्सद उनीमा भएन अनि ढुक्कैका साथ भनिदिए भ्यू टावरको सुरुवात ओली सरकारबाटै भएको हो। जनता फकाउन रिझाउन नेता यति व्यस्त छन् कि आफ्नो वरिपरि के भइरहेको छ राजनीतिक दललाई पत्तै छैन, तर जिल्ला स्तर र केन्द्रका नेताहरूको गाउँ प्रवेशलाई सर्वसाधारणले भने सकारात्मक लिएका छैनन्। अन्य समयमा नाकमुख नै नदेखाउने नेता चुनावको बेला भोट माग्नकै लागि गाउँ गाउँ पुगेको भन्दै नागरिक सन्तुष्ट छैनन्। कोरोना कहर र प्राकृतिक विपत्तिमा नेताबाट नपाएको सहयोग, पहिलो स्थानीय तहको निर्वाचनमा देखाइएका आश्वासन पूरा नभएको हुँदा पनि जनता विरक्तिएका छन्। जो अहिलेको अस्ति भर्खरैको तिन दिने जो वर्षा भयो त्यसमा यत्रो डुबानु भयो, को नेता हाम्रो गाउँ छिर्यो, हाम्रो गाउँमा को कसका कति घर डुबान पढेर कति मतलब के जनधनको क्षति भयो त्यो कुन नेताले हेर्यो, र यो गएको 77 सालको 76 सालको चैत्र 11 गते लागेको लकडाउनमा कुन सरकार आयो, कसको घरमा के छ, विदेशबाट आए कमाउनेलाई ल्यायो उसमा आइसोलेसनमा राख्ने भन्यो, सेफ्टिज राख्यो, त्यही भित्र लुटमार मचायो, त्यही भित्र आफ्ना आफ्ना मान्छेलाई दुनियाँभरका रुपियाँ स्थानीय सरकारले आफ्ना आफ्ना मान्छे त्यो भित्र भोलिन्टियरका हिसाबले त्यो भित्र राखिदियो, त्यही भित्र कमायो, अध्यक्षले कमायो, त्यो भित्र भएका सदस्यहरूले कमायो, वडा वडाभित्र तिनीहरूलाई राख्न खोज्यो, तर जनताले त्यो भित्रको आभासास पाएन, जनताले एक मुठी चामल पाएन जो कि एक थोपा तेल पाएन जो कि जनताले खानाको लागि कसैलाई घर घरमा सोध्न आएन। अहिले कुन नाकले आउँछ नि यिनी गद्दार नेताहरू, कुन नामले कुन यिनी देश बेचुवा, यिनी देशलाई महाकाली बेचेर खायो, अब भएन भनेर एमसिसी ल्याएर एमसिसी पास गरे, दुई दिन जनतालाई मरायो, पानीको फोहरा फलायो, अहिले यिनी कुन नाकले अझ यहाँ हाम्रो गाउँ गाउँमा आउँछन्, गाउँ गाउँमा आउने हो भने जनता विरक्त पनि किन नहुन्। चुनाव जितेपछि गाउँ नै बिर्सिने परिपाटी हाम्रो नेतामा जो छ, जनता बुझ्ने भइसकेका छन्। नेताको यो दौडधुपलाई उनीहरू सामान्य ठान्दैनन्, सिधै भोटकै लागि भन्छन्। गरिबका समस्या समाधानको त पुरै छैन, होइन, अब आश भन्ने कुरा पनि एउटा पनि छैन, किनकि नेताहरूले त के गर्यो भनेपछि जस्तै माछी माछी भेगुतो भने चाहिँ नेताहरूको सबैको त्यही हो, नेताहरूले गर्ने त्यही हो, सबैले त्यही हो, तर विकासको त अब कुरै छोडौँ, विकास भन्ने कुरा त छै छैन, केही छैन, खालि आफ्नो घर बनाउने, आफू अलिकति के अरे सैल सुविधामा बस्ने, र अरू कुरा तिनको केही छैन। अब रोडको विकास, अब गाउँमा विकास भन्ने कुरा त केही छै छैन, खालि उल्टो उल्टो मात्रै चलिरहेको छ नेपालमा, छुल्टो भन्ने कुरा त के गरेकै छैन भने अब यिनले के गर्न सक्छ। होइन होइन, यो त सबै एउटा खाने बहाना हो, ठुलो माथि जाने खाने बहाना, अनि त्यो कसैले गर्ने पनि होइन, गर्नेवाला पनि छैन, अब आउने गर्ने पनि होइन, मैले भनिदिएको, किनभने यति ठुलो षड्यन्त्र हाम्रो देशमा गरिसकेपछि यो भनेको षड्यन्त्र हो, के यो षड्यन्त्र हो, सानादेखि बच्चादेखि वृद्धसम्मलाई थाहा छ। अहिले यहाँनिर पनि हामी यो इन्टरभ्यू दिँदैछौँ, यी बच्चाले पनि कति इन्ट्रेस्ट भएर हेर्दैछन् के, किनभने उनलाई थाहा छ कि हाम्रो नेताहरूको विश्वास भन्ने कुरा तिन पैसा पनि छैन भने, तिन पैसा अर्कै एक पैसा पनि छैन भन्ने कुराहरू थाहा छ भने, अहिले सानादेखि ठुलो वृद्धसम्मलाई थाहा छ कि हाम्रो देशमा अब हाम्रो देश अर्काको अधीनमा पारेर अर्काको अहिलेसम्मको गुलामी थिएन हाम्रो देश, अब हाम्रो देश गुलामी हुन्छ अर्काको, अर्काको देशको गुलामी हुन्छ, र अर्काको देशमा यसै पनि भिख मागेर खान्छन्, खाइराखेका छन्, अझ पनि अर्काकै देशमा भिख मागेर खान लागेको हाम्रो नेताजीहरूले। हरेक क्षेत्रमा मौलाउँदो राजनीतिकरण, सामान्य सेवा सुविधा पाउन पनि पार्टीकै झन्डा बोक्नुपर्ने नियति, यी यावत कुराले जनता आजित भएका छन्। कार्यकर्ता र नेताको भेदभावले गर्दा पनि जनता नेताको नजिक नै पर्न चाहँदैनन्। विगतमा गरेको गल्तीलाई पुनः नदोहोर्याउने मनस्थितिमा जनता पुगेका छन्। शीर्षक नेता, काङ्ग्रेसका नेता हाम्रा देवबाजी, प्रचण्डजी,
माधवजी केपीजी नाउँ पनि कति ठुला महाकाली बेच्दा के भने त्यो जनतालाई महिनाको 1.5 करोड रुपियाँ आउँछ हाम्रो जनतालाई पुग्छ खै त पुगेको अहिले उही जनताले अझ उही भारतमा गएर कुटो कोदालो आफ्नो घरमा गर्ने उही भारतमा गएर गाडी मिस्ने भाँडा धुने गिलास धुने गरेर पेट पालेका छन् अहिले यहाँका जति भएका हाम्रा युवाहरूलाई विदेश पलायन गरेर रेमिटेन्सले आफ्नो घर चलाएका छन् आफ्ना पुराना बिग्रिएका घरहरूलाई किनेका छन् आफ्ना पुराना घरहरूलाई सुधारेर ठुला ठुला महल बनाएर बसेका यी ज्यानमारा प्रचण्ड 17,000 ज्यानमारा प्रचण्डले त गाउँ आयो भने अब त्यसलाई मार्नुपर्छ जनताले हामी सोझा साझा जनताले अब खुकुरीले काट्नुपर्छ भनेर जनताको आवाज अझै चिया पसल पार्टी पौवा पिपलको बोर्डको तल अनि बर्को पिप बोर्डको तल बसेर जनताले अझ अब काट्नुपर्छ यिनीहरूले 10 वर्ष जनयुद्ध जसरी गरे अब सहर जनयुद्ध अब जनताले गर्ने छन्। खच्चरमा भारी बिरामी अनि अन्य अत्यावश्यक सामग्री ढुवानी गर्न सजिलो होस् भनी गाउँलेहरूले काटेको घुरेटो बाटो फराकिलो बनाउँछु भन्ने नेताको अभिव्यक्ति पत्याएका जनता आज मोटर र बाटो खोइ भन्दै नेता ज्यूसँग प्रश्न गर्छन्। तर हाम्रा नेताको जवाफ उही हो, कोरोना प्राकृतिक विपत्तिले काम गर्न दिएन, अब गर्छौ। अस्पतालको आश्वासन बाँडेका नेतालाई जनताको प्रश्न छ, आक्रोश छ। 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध गराउँछौ, कोही उपचार नपाएर ज्यान गुमाउनु पर्दैन भन्नेलाई भोटर जनताको क्रन्दन छ, हामीलाई खोइ सिटामोल। अस्पताल, खानेपानी, मोटर बाटो यस्तै धेरै आशा जनतालाई चुनावको मुखमा बाँडियो। जनताले पनि पत्याइदिए, नेताको भाषणमा जनता लट्ठ भए, आफ्ना नेतामाथि विश्वास गरे, भोट दिए, जिताए अनि सत्तामा पुर्याए। नेता सत्तामा पुगेपछि सबै बिर्सिए, जनता बिर्सिए, आफ्नो दायित्व बिर्सिए, कर्तव्य बिर्सिए, केवल आफ्नै दुनो सोझ्याउन तर्फ लागे। नेताज्यूका यस्तै गतिविधिले जनता फिटिक्कै खुसी छैनन्। नेताप्रति उनीहरूको गुनासो नै गुनासो छ, जनताले व्यवस्था गर्दै गएको स्वयं नेतालाई पनि महसुस भएकै होला। नेपालमा स्थानीय चुनाव हुँदै गर्दा पल्लो छिमेकी मुलुक पाकिस्तानमा आम चुनावको चर्चा हुन थालेको छ। केही समय पहिले आफू अल्पमतमा परेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरे जस्तै पाकिस्तानमा पनि इमरान खानले संसद भङ्ग गरेर चुनावको घोषणा गरेका छन्। अनि विपक्षीहरू संसदको अधिकारमाथि हमला भएको भन्दै अदालतमा पुगेका छन्। अब के नेपालको अदालतले जस्तै पाकिस्तानको अदालतले संसद विघटनलाई बदर गर्ला कि सदर गर्ला, यो नेपालमा पनि चासोको विषय छ। अविश्वास प्रस्ताव सामना गर्नुको सट्टा पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसद नै विघटन गरेका छन्। प्रधानमन्त्रीको सुझाव बमोजिम राष्ट्रपति आरिफ अल्भीले आइतबार संसद विघटन गरेका हुन्। पाकिस्तानी संविधानको धारा 58 प्रधानमन्त्रीको सल्लाहमा राष्ट्रपतिले संसद विघटन गर्ने व्यवस्था छ। आफू विरुद्ध अविश्वास प्रस्ताव संसदको अध्यक्षता गरेका उपसभामुखले खारेज गरिदिएपछि प्रधानमन्त्री खानले राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपतिलाई संसद विघटन गर्न सुझाव दिएको जनाएका थिए। उनले 19 दिनभित्र संसदीय चुनावको घोषणा गरेका छन्। विपक्षी गठबन्धनले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राखेपछि इमरानले संसद विघटनको कदम चालेका हुन्। प्रधानमन्त्री खानले हार्ने लगभग निश्चित देखिएको अविश्वास प्रस्ताव विरुद्ध मतदान गराउन संसदका उपसभामुखले अस्वीकार गरेका थिए। विपक्षी दलहरूले काम गर्न नदिएका कारणले आफू संसद विघटन गर्न बाध्य भएको खानको भनाइ छ। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले निर्वाचनका लागि तयारी रहन आम नागरिकलाई आह्वान गरेका छन्। विपक्षले आफू विरुद्ध ल्याएको अविश्वास प्रस्ताव देशमाथि गरिएको धोका भएको खानको दावी छ। उनले स्वतन्त्र र लोकतान्त्रिक पाकिस्तानका लागि आफूले लडाईँ जारी राख्ने बताएका छन्। प्रतिपक्षी दलका नेताहरूले आफू विरुद्ध लगाएको आरोप जनमतद्वारा खारेज गरिदिने खानको चेतावनी छ। आइतबारको संसद बैठकको अध्यक्षता गरेका उपसभामुख कशिश सुरीले खान विरुद्धको अविश्वास प्रस्ताव संवैधानिक प्रावधान विपरीत भएको भन्दै खारेज गरेका थिए। पाकिस्तानी संविधानको धारा 5 राज्यप्रति वफादारी हरेक नागरिकको कर्तव्य हुने उल्लेख छ। संसदमा बोल्दै संचार मन्त्री फवाद चौधरीले देशको संविधान अनुसार प्रत्येक पाकिस्तानी नागरिक राज्यप्रति वफादार हुनुपर्ने बताएका थिए। पाकिस्तानी संचार माध्यमका अनुसार प्रधानमन्त्री विरुद्धको प्रस्तावमा मतदान हुन नदिने निर्णय असंवैधानिक भएको भन्दै उनीहरूले सर्वोच्च अदालत गुहारेका छन्।
सन् 2018 को अगस्त में प्रधानमंत्री बनेका खान सेना को सहयोग में सत्ता में आएको ठानिएको थियो। तर पछिल्लो समय सेनासँग सम्बन्ध बिग्रिएको विश्लेषकहरूको भनाइ छ। सरकारलाई समर्थन गर्ने कतिपय सांसदलाई राजनीतिक प्रतिद्वन्दीहरूले आफूतिर तानेका थिए। खानलाई आफ्नो नेतृत्वको सरकार बचाई राख्न संसदका 342 सदस्य मध्ये 172 सिट आवश्यक पर्थ्यो। तर मुत्ता हिरा कौमी मुभमेन्ट पाकिस्तानी एमक्यूआई विपक्षी गठबन्धनमा आबद्ध भएपछि खान नेतृत्वको सरकार 164 सीमित भएको थियो भने उनी विरुद्ध 175 सांसद उभिएका थिए। सरकारले बहुमत गुमाउने देखिएपछि खानले आफ्नो पक्षमा जनसमर्थन रहेको देखाउन राजधानी इस्लामाबादमा वृहत र्यालीको आयोजना समेत गरेका थिए। र्यालीमा बोल्दै उनले सरकार गिराउन विदेशीहरू लागि परेको र आफूसँग त्यसको प्रमाण रहेको दावी समेत गरेका थिए। पूर्व प्रधानमन्त्री नवाज शरीफ र आसिफ अली जरदारीले समन्वयकारी भूमिका खेलेको दावी गरे पनि खानले कुनै प्रमाण भने पेश गरेका थिएनन्। खानले संसदमा बहुमत गुमाएसँगै विपक्षी गठबन्धनले पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफलाई प्रधानमन्त्री बनाउने तयारी गरेका थिए। पछिल्ला दिन खानले प्रधानमन्त्रीबाट आफूलाई हटाउन अन्तर्राष्ट्रिय समुदायले षड्यन्त्र गरेको दावी गर्दै आएका थिए। त्यसका लागि अमेरिका लागि परेको उनको आरोप छ। रुसले युक्रेनमाथि आक्रमण गर्नुअघि उनी रुसी राष्ट्रपतिलाई भेट्न मस्को गएका थिए भने विगतमा आतंकवादी विरुद्धको अमेरिकी युद्धको कडा आलोचना गरेका थिए। भ्रष्टाचार नियन्त्रण र सङ्कटपूर्ण अर्थतन्त्र सुधार्ने बाचासहित प्रधानमन्त्रीको कुर्सीमा पुगेका खानले कुनै पनि उल्लेखनीय कदम चाल्न नसकेपछि लोकप्रियता गुमाउँदै गएका थिए। त्यसका साथै बढ्दो मुद्रा स्फीति र विदेशी ऋणका कारण उनी थप चेपुमा परे। पछिल्लो समय सरकार र सेनाबीच पनि सम्बन्ध बिग्रिँदै गएको थियो। यसअघि 2021 को अक्टोबरमा गुप्तचर संस्था आइएसआई का प्रमुख फौज हमिदलाई हटाउने विषयमा पनि दुई पक्षबीच विवाद उत्पन्न भएको थियो। पाकिस्तानमा सरकार गठन तथा सत्ता सञ्चालनका लागि सेनाको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। सन् 1947 स्वतन्त्र भए यता पाकिस्तानमा 4 पटक सैन्य कुप भइसकेको छ भने पटक पटक सेनाको आडमा सत्ता परिवर्तनको असफल प्रयास भइरहेको छ। पाकिस्तानमा लोकतान्त्रिक रूपमा निर्वाचित कुनै पनि प्रधानमन्त्रीले पूरा कार्यकाल सञ्चालन गर्न सकेका छैनन्। नेपालमा मात्र होइन अन्य देशमा पनि राजनीति दाउपेजको खेल भएको छ। नेताहरू सत्तामा जान अनेक दाउपेज तिक्डम गर्छन्। पछिल्लो समय पाकिस्तानमा त्यस्तै देखिएको छ। दक्षिण एसियाको अर्को मुलुक श्रीलङ्कामा पनि संकट नै छ। यति भइरहँदा पनि सत्ताको दाउपेजको खेलमा नेपाल सबैभन्दा अघि नै देखिएको छ। यहाँ त पछिल्ला कैयौं दशकदेखि कुनै पनि सरकारले पूर्ण कार्यकालमा काम गर्न पाएको छैन। जनमुखी कार्यक्रममा भन्दा सत्ता जोगाउन या ढलाउन नेताहरूको ध्यान छ। हस्त, आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।